नमस्कार संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। मधेस केन्द्रित राजनीतिक दल र सरकार बीच केही समय अगाडि देखिएको राजनीतिक संवादले नेपाली राजनीतिमा थोरै भए पनि आशाको किरण जगाएको थियो। तर जसरी सरकारले संविधान संशोधनको नयाँ प्रस्ताव अगाडि सार्यो, मधेस केन्द्रित राजनीतिक दलले त्यो प्रस्तावको ओनरसिपलाई लिन चाहेन र परिस्थिति फेरि जहाँको तहीँ आइपुग्यो। कुरा त्यति मात्रै भएन, मधेस केन्द्रित राजनीतिक दलले घोषित स्थानीय तहको निर्वाचनलाई सशक्त रूपमा बहिष्कार गर्ने निर्णय समेत गरेको छ। यस्तो अवस्थामा निर्वाचन कसरी सम्भव होला? राजनीतिक दल र मधेस केन्द्रित दल बीच अझै पनि सहमतिको सम्भावना छ कि छैन? यी र यस्तै विषयमा आज हामी छलफल गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ मधेस मामिलाका जानकार डाक्टर राजेश अहिराज। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। अब कतिपयको लागि अपेक्षित, कतिपयको लागि अनपेक्षित निर्णय गर्दै अन्ततः मधेसी मोर्चाले निर्वाचनलाई बहिष्कार गर्ने घोषणा गरेको छ। यो निर्वाचनलाई बहिष्कार गर्नु मधेसी मोर्चाको अहिलेको अवस्थामा बाध्यता हो या थप राजनीतिक उपलब्धि प्राप्त गर्न सकिन्छ भन्ने लेखाजोखा गरेर उसले रणनीतिपूर्वक यो निर्वाचनको बहिष्कारको घोषणा गरे हो? के जस्तो लाग्छ यहाँलाई? तपाईको प्रश्नमै जवाब छ। मधेसी मोर्चाको यो बाध्यता नै हो, किनभने यो सरकार निर्माण जुन 2073 साउन 19 गते जुन मधेसी मोर्चाको सहमतिका साथ कांग्रेस र माओवादी केन्द्रको सरकार बन्यो, त्यतिखेर हामी संविधान संशोधन गर्छौँ भनेर प्रतिबद्धताका साथ 3 बुँदे सहमति गरेर सरकार बन्या हो। र सरकार बनिसके पश्चात मधेसी मोर्चाका मागहरू र मधेसका मागहरूलाई सरकारले व्यवस्था गर्दै सत्ताको समय मात्र लम्ब्याउने काम गर्यो। मधेसी मोर्चाले पटक पटक सरकारको ध्यान आकर्षण गरेको छ र पटक पटक कार्यक्रम सार्वजनिक गरेर यसो नगर भनेर भनिराखेको छ। यो भनिराख्दा पनि हामी मधेसी मोर्चालाई ठेलेर जान्छौँ, पेलेर जान्छौँ अथवा इग्नोर गरेर जान्छौँ भन्ने जुन खालको सोच सरकारमा पलायो र मधेसमा जुन खालको गतिविधिहरू स्टेट स्पोन्सर्ड क्राइमहरू भयो, जसले गर्दाखेरि मधेसी जनता भड्किए र मधेसी मोर्चाका भावनाहरू, मधेसी मोर्चाका कतिपय कुराहरू इच्छा नहुँदै पनि मधेसको जनताको दबाव यति धेरै बढेर आयो कि मोर्चाले समर्थन फिर्ता लिए र आज मोर्चा चाहिँ हामी यो निर्वाचनमा भाग लिँदैनौँ, किनभने यो निर्वाचनले समस्याको समाधान दिँदैन, अपितु यो मुलुकमा दीर्घकालीन रूपमा एउटा सामुदायिक झगडा निर्माण गर्न सक्छ, दुईटा राष्ट्रियताको बीचमा झगडा सुरु हुन सक्छ भनेर कुराको पूर्वाभास भएका कारणले मोर्चा चाहिँ यो निर्वाचनमा भाग नलिने मात्र होइन, निर्वाचन हुन नदिने अडान मोर्चाले गर्यो। र यो अडान मधेसी मोर्चाले मात्र गरेको छैन। तपाईँले स्मरण गरौँ कि करिब करिब यहाँ 97वटा दलहरू सङ्घीय गठबन्धन सहित, मतलब मोर्चा सहितको सङ्घीय गठबन्धनको 29वटा दल र बाबुराम भट्टराईजीले नेतृत्व गर्नुभएको नयाँ शक्ति सहितको 68वटा दलले यो निर्वाचनको विपक्षमा हामी छौँ। यो बिचमा मधेस केन्द्रित राजनीतिक दलहरूले उठाउँदै आएका कतिपय विषयवस्तुहरूलाई केही हदसम्म सरकारको भाषामा भन्दा हामी लचक भएर एउटा संशोधनको प्रारूप हामीले तयार पारेका थियौँ र अन्त्यमा आएर मोर्चाले हामीलाई धोका दियो भनिरहेछन्। त्यो भन्नु जरुरी नै थिएन। यदि प्रारूप तयार थियो भने संसदमा लगेर संशोधन गर्दै भइहाल्थ्यो। संसदमा लगेर त्यसलाई प्रक्रियागत रूपमा चाहिँ संशोधन कतिपय कुरा हुने वा कतिपय कुरा नहुनेहरूलाई एउटा परिणाममा टुङ्ग्याइदिए भइहाल्थ्यो। मधेसी मोर्चा अवरोधक त थिएन त्यसका निमित्त। सायद संसदबाट संशोधन हुन्छ भनेर आशका साथ मधेसी मोर्चाले अहिलेसम्म संसदबाट राजीनामा गरेका छैन। त्यहाँ बसिराख्नु भनेकै हामी चाहिँ संशोधनको लागि अझै कुरेका छौँ भनेर सङ्केत हो। यो सरकारले बुझ्नुपर्छ। तर त्यो सरकारले जुन एउटा प्रारूपले जुन एउटा खाका तयार गरेका थियो, त्यो पारित भए पनि हामी निर्वाचनमा जान्नौँ भनेर भनिदियो नि त मोर्चाले। एउटा सामान्य बुझाइ के रहेछ भने मधेसको सौलो डोलो प्रतिनिधित्व मधेसी मोर्चाले गर्छ भन्ने खालको बुझाइ हो
र मधेसको कुरा मधेसी मोर्चाले मात्रै गर्नुपर्छ भनेर सोच हो। यो दुइटै गलत हो। मधेस नेपालभरिकै 75 जिल्लाकै 3.5 करोड नागरिककै साझा थलो हो र मधेस चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायत सबै दलको मतदाता भएको ठाउँ हो। त्यही भएर मधेसको समस्यामा कुन जायज हो र कुन नाजायज हो, कुन ठिक हो वा कुन कति हदसम्म ठिक हो, कति चाहिँ संशोधन गर्नुपर्ने छ र कति गर्नुपर्ने छैन भन्ने कुरा त अरू दलले पनि त प्रष्ट रूपबाट बोलिदिँदा हुन्थ्यो त। मधेसबाट 55 स्थानमा जितेका नेपाली काङ्ग्रेसले मधेसको बारेमा आजसम्म धारणा प्रस्ट्याएको छैन कि मधेसी मोर्चाले उठाएका मागहरूमध्ये यो माग ठिक हो अथवा यो माग थपिनु पर्थ्यो भनेर बोलेको छैन। मधेसबाटै मधेसको 123 स्थान मध्येबाट 40 स्थान जितेका एमाले पनि मधेसको विषयमा धारणा प्रस्ट्याउन सकेको छैन कि मधेसी मोर्चाले उठाएका मागहरूमध्ये यो माग जनता केन्द्रित हो, यो माग नेता केन्द्रित हो अथवा यो माग नेपालको सरकारको विषय होइन। तपाईले भन्नुभयो यो मधेसको सम्पूर्ण कुराको जिम्मेवारी मोर्चाले मात्रै लिने हो कि अरूले पनि यसमा एउटा स्वामित्व जनाउनु पर्ने भनेर भन्नुभयो नि। मधेस, मधेसी मोर्चा, मधेसी समुदाय यी फरक कुरा हुन् कि यो एउटै कुरा हो? नितान्त फरक हो। मधेसी मोर्चाले मधेसका 123 स्थान मध्ये जम्मा 12 स्थानमा जितेका छन्। प्रत्यक्ष निर्वाचनको कुरा गर्दैछु म। ठिक त्यतिकै स्थानमा माओवादी पनि जितेछ 12 स्थानमा र मधेसबाटै नेपाली काङ्ग्रेस 55 स्थानमा र एमाले 40 स्थानमा जितेको छ। अनि मत मलाई देऊ, समस्या मोर्चाले गएर भन भन्ने खालको जुन राजनीति छ हामी कहाँ, त्यो पनि त गलत हो नि। तर सँगसँगै एउटा कुरा कस्तो पनि देखिया छ भन्दाखेरि मधेसी मोर्चामा संलग्न राजनीतिक दलका नेताहरूले भनेको कुरा चाहिँ नि मधेसको प्रतिनिधित्व हुने, तर त्यहीबाट जितेर आएको नेपाली कांग्रेस होस् अथवा नेकपा एमाले होस् अथवा माओवादी केन्द्र होस्, ऊ पनि मधेसी समुदायभित्रकै व्यक्ति हो। समुदायगत रूपमा हामी खण्ड खण्डमा गएर हेऱ्यौँ भने, तर उसले बोलेका कुरा चाहिँ नि मधेसको हुँदै होइन भनेर एक नाचले जुन प्रभाव भइरहेको छ नि मुलुकभर, त्यो कस्तो लाग्छ तपाईँलाई? मैले अघि पनि अपिल गरेँ, त्यो गलत हो। त्यो प्रभाव चाहिँ नेपाली मिडिया, नेपालका बुद्धिजीवी र नेपालका सचेत नागरिकहरूले यो गलत हो, यसरी गर्नु हुँदैन। मधेसका बारेमा जुम्लाको नागरिकले पनि बोल्ने त्यतिकै अधिकार छ। अन्याय, रङ्गभेद र विकासका सवालहरू, रोग, अशिक्षा र अशान्तिका सवालहरू यो मुलुकको साझा समस्या हो र यसका विरुद्ध नेपालका 75 जिल्लाको नागरिकहरूले बोल्न पाउनुपर्छ। जुम्लामा खाद्यान्न सङ्कट हुँदा मलाई पनि पीडा हुनुपर्छ। हुम्लामा कुनै खालको घटना घट्यो, प्राकृतिक वा मानवीय वा अरू कुनै घटना घट्दा वा त्यहाँ कुनै खालको विभेद हुँदा मैले पनि बोल्न पाउनुपर्छ। त्यो मेरो देश हो। ठिक त्यस्तै मधेसमा समस्या भइराख्दा मधेसबाट विजित नभएका अथवा एउटा पनि मत नपाएका दलहरूले पनि त्यतिकै दाबीका साथ बोल्नुपर्छ। आखिर समग्रतामा राजनीतिक अभियान भनेको विभेद मुक्त समृद्ध नेपाल बनाउने न हो। यदि त्यो हो भने नेपालको 75 जिल्लाको कुनै पनि ठाउँको कुनै पनि नागरिक यदि विभेदमा छ, समस्यामा छ भने त्यो राष्ट्रिय सरकारको विषय हुनुपर्छ, जुन हामी कहाँ भइराखेको छैन। हामी कहाँ के भइराखेको छ भने काङ्ग्रेस एमालेमा लागेका मधेसी दलका नेताहरू अथवा काङ्ग्रेस एमालेका शीर्षस्थ नेताहरूले मधेसलाई हेर्नु पर्यो भने मोर्चाको आँखाले हेर्ने र निर्वाचन आयो भने मधेसी नागरिकलाई एक दिनको लागि नेपाली मानिदिने। जुन दिन मतदान हुन्छ, निर्वाचन मतदान भइसके पश्चात मधेसका तमाम समस्याको विषयमा मौन धारण गरिदिने र मधेसी मोर्चाले मात्र निरन्तर उठाइराख्ने कारणले मधेसको समस्या मोर्चाले मात्र उठाइराख्छ, जसले गर्दाखेरि एउटा समाजमा एक खालको इम्प्रेसन के बनेको छ भने मधेसी मोर्चा नै मधेसको प्रतिनिधित्व गर्छ। हो, मधेसी मोर्चा अगुवा हो, मधेसको मुद्दाको नेतृत्व गर्ने कुरामा अगुवा हो र उसले अहिलेसम्म मधेसको मुद्दाले उठाइराखेको छ, त्यो सत्य हो। तर यही अन्तिम सत्य हो भने होइन। मधेसको बारेमा नारायण विजुक्षीजीले पनि बोल्नुपर्छ। तर एउटा कुरा जस्तो छ नि, यो संविधानसँग जोडेको एकदमै महत्त्वपूर्ण कुरा अन्तर्गत समावेशिताको कुरा थियो। त्यो समावेशिता मात्रै उल्लेख गर्दाखेरि पूर्ण भएन भनेर पहिलो संशोधनमा समानुपातिक समावेशिताको कुराहरू आयो।
त्यो कुराले त लगभग धेरै मुद्दालाई राजनीतिक मुद्दा अन्तर्गतको कुरा गर्दा धेरै मुद्दालाई टुङ्गोमा लगभग पुर्याएको थियो नि हैन त्यो कुराले। म सहमत छु, तर नेपालको यसअघिको जति पनि संविधानहरू थिए ती कुनै संविधानमा दलितलाई विभेद गर्नु, महिलालाई ठाउँ नदिनु अथवा जनजातिसँग फरक खालको व्यवहार गर्नु भनेर लेखेको थिएन। तर भयो। त किन भयो भने संविधानको भाषा र राज्य सञ्चालकहरूको व्यवहार फरक पर्न गयो। तपाईले चाहिँ यो भनिराख्दा संविधानमा समानुपातिक समावेशी शब्द लेखियो भनिराख्दा त्यसपछि बनेका सरकारहरूको तपाईले नियुक्ति हेर्नुभयो भने, कार्यशैली हेर्नुभयो भने खासै फरक छैन। 14 वटा राजदूतको नियुक्तिमा एउटा मधेसी पर्नु यो सरकारले संविधानको खिल्ली उडाएको। त्यति 70 कि 68 जति उच्च अदालतमा न्यायाधीशहरूको नियुक्ति भयो जसमा 2 जना मधेसी परे। यो भनेको सरकारले संविधान नमानेको हो। संविधानमा लेखेर मात्र हुँदैन, त्यसको व्यावहारिक प्रयोग पनि देखिनु पर्यो। जनतालाई त परिणाम चाहिन्छ। अब त्यसको लागि त राजनीति अगाडि नै बढ्नु पर्ला। अगाडि बढ्यो भने परेन त्यो दायित्व सरकारको हो। त्यसको लागि यदि कसैले नबोल्दा पनि संविधान पालन गर्ने, अक्षरशः पालन गर्ने काम सरकारको हो। सरकारले पालन गर्नुपर्छ। संविधानको पालन सरकारले नै गरिदिएन भने त्यसपछि अरू दलले वा अरू नागरिकले कसरी पालन गर्छ? सरकारले त पहिलो पालन गर्छ। अहिले अब फेरि यो संविधान संशोधनमा अलिकति नमिलेका कुराहरूतर्फ जाउँ। एउटा कुरा मोर्चाले जस्तो उठाएको छ नि, स्थानीय तहको अधिकारलाई कटौती गर्नुपर्छ भन्ने आशयको एउटा अभिव्यक्ति र राष्ट्रिय सभाको गठनमा स्थानीय तहका प्रमुख उपप्रमुखहरूको अधिकारको कटौती, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनकोमा त्यो अधिकारको कटौतीका कुराहरूलाई पनि अडानको रूपमा राखिदिया छ नि पछिल्लो समयमा। बाँकी कुराहरू त समावेशी हुँदै जानु पर्यो। त्यो त अब सरकार यसपछि बन्ने सरकारले गरिदिए अझ राम्रो। त्यो अगाडि बढ्दै गएपछि त्यो कुराहरू हुँदै जान्छ। तर एउटा उठिरहेको यो विषय छ नि, यो स्थानीय तहको अधिकारको कटौती सम्बन्धी, यसलाई पनि मोर्चाले एउटा अडानकै रूपमा राखेको छ। यो कस्तो लाग्छ? हेर्नुहोस्, यो बुझाइमा समस्या छ। विश्वको अरू मुलुकमा जति खालको सङ्घीय संरचना छ त्यसमा चाहिँ केन्द्रको मातहतमा प्रदेश, प्रदेशको मातहतमा स्थानीय निकाय छ। हामी कहाँ चाहिँ कोही कसैको मातहतमा छैन। हामी कहाँ चाहिँ अलि उत्कृष्ट खालको, अलि फरक खालको सङ्घीयता छ कि प्रदेशको मातहतमा स्थानीय निकाय हुँदै होइन हामी कहाँ। तर बुझाइ के छ भने प्रदेशको मातहतमा स्थानीय निकाय छ। त्यही बुझाइका कारणले गर्दा स्थानीय निकाय चाहिँ हाम्रो मातहतमा हुनुपर्छ, निर्वाचन हामीले गर्नुपर्छ अथवा यसको हरेक कुराहरूको भागीदारी हामीमा हुनुपर्छ, स्थानीय निकायले हामीलाई मत दिने हो, हामीले माथि मत दिने हो। त्यो खालको सोच, त्यो खालको संरचना, त्यो खालको विचारहरू छ। यसको दोषी भनेको संविधान निर्माणकर्ताहरूले संविधान निर्माण गरिसके पश्चात अवस्था यो हो, संरचना यो हो, यसका कारणहरू यी हुन् र यस हामी कहाँ नेपालमा चाहिँ अलि फरक खालको सङ्घीय संरचना हामी ल्याएका छौँ भनेर बुझाउन नसक्नु त्यो दोषको विषय हो। धेरै सुशासनको कुरा गरिरहँदाखेरि स्थानीय तह पनि प्रदेशसँग पनि अलिकति पनि इन्टरलिङ्केज नभइकन सुशासित भइदियो कि? भइदियो होइन, भएकै त्यही हो। हामी कहाँ चाहिँ दुईटा कुरामा चाहिँ असाध्यै अगाडि छ। एउटा प्रदेश चाहिँ नि केन्द्र मातहतबाट एकदमै सेपरेट रहनुपर्छ, तर स्थानीय तह फेरि प्रदेशको मातहत अलिकति उसको सिकन्जा अलिकति हुनुपर्छ भन्ने टाइपको जुन सोचाइ आइराखेको छ नि, अहिले त अर्किया त एउटा बुँदा अन्तर्गत यो पनि हो नि। हो, तर त्यो के हो भने संविधानमा प्रष्ट रूपबाट केन्द्र, प्रदेश र स्थानीय निकायको कनेक्टिभिटी चाहिँ करिब करिब प्यारलल छ। कोही कसैको मातहतमा छैन, सहकार्यतामा छ, तर मातहतमा चाहिँ छैन। त्यो सुशासनको मुद्दा उठाइराखेहरूलाई त उत्कृष्टै हो नि त, यो त व्यवस्था होइन त? उत्कृष्ट हो, उत्कृष्ट हो, तर यसको प्रयोगका निमित्त जनशक्ति पनि त्यही तहको चाहिन्छ। तर विरोधाभासपूर्ण भएन र फेरि मधेसी मोर्चाले उठाउँदै आएका मूल सैद्धान्तिक विषय र अहिले फेरि त्यो सैद्धान्तिक विषय प्रति उठाएको प्रति टिप्पणी जस्तो यो हेर्दाखेरि अलिकति फरक देखिएन? अनि सरकारले जसरी रवैयामा परिवर्तन ल्याउँदैछ, मधेसी मोर्चा त्यसै गरी दिनानुदिन कडा हुँदै गएको छ। सुरुमा यी कुराहरू केही पनि उठेका थिएन। तपाईँको स्मरणको लागि भनौँ, 2073 साउन 19 गते यी यस्ता कुराहरू थिएन। त्यतिखेर ल हामी तपाईँका कुराहरू स्वीकार गर्छौँ, मधेसको नागरिकलाई अधिकार दिने कुराहरूमा हामी हात कमाउँदैनौँ भनिराख्दा मधेसी मोर्चा त्यही रूपबाट नरम भएर ल यो मुलुक अगाडि बढ्छ, हामी चाहिँ मिलेरै जाने हो भन्ने कुरामा सरकारमा समर्थन त दिएकै हो नि।
त्यो दिइराख्दा चाहिँ मधेसी मोर्चालाई निरन्तर रूपमा एक पक्षमा लगेर तिम्रो कुनै पनि कुरा मान्दैनौ र हाम्रो सबै कुरा मान्नै पर्छ तिमीले भने खालको, सबै अडान तिमीले छोड्दै जानुपर्छ भन्ने खालको जुन सोच राज्य सत्तामा पलायो, जसले गर्दा मधेसी मोर्चा बिचकिएकै हो। अलिकति हामी इतिहासतर्फ जाने हो भने, थोरै पछाडि फर्किने हो भने, अहिले जुन नेपाली काङ्ग्रेसको नेतृत्व गर्दै हुनुहुन्छ उहाँले 2050 साल पुस 5 गते तत्कालीन नेपाल सद्भावना पार्टी र श्री 5 को सरकारको जुन सम्झौता भएको थियो त्यतिखेर सरकारको तर्फबाट उहाँले हस्ताक्षर गर्नुभएको थियो। 2050 साल पुस 5 गते जुन विषयवस्तुमा हस्ताक्षर गर्नुभएको छ आज पनि मधेसी मोर्चाले तिनै कुरा मागिराखेको छ र आज पनि सरकारमा हुनुहुन्छ। भन्नुको मतलब 23 वर्ष उहाँले मधेससँग न्याय गर्न सक्नु भएन। अर्थात् नेपालमा सरकारले कुनै समुदायसँग कुनै पक्षसँग सम्झौता गरिसकेपछि कि त त्यसको पालन हुनुपर्छ, कि त सरकारले पालन गर्न सक्ने अवस्थामा छैन वा देशकाल परिस्थिति बदलिएको छ अथवा कुनै खालको राजनीतिक दुर्घटनाको सम्भावना छ भने नागरिकको नाउँमा सम्बोधन गरेर यसका यी कारणहरू हुन् जसले गर्दा गर्न सकेनौँ भनेर प्रस्ताइदिनुपर्छ। आखिर नागरिक त हाम्रै हुन् नि, तर सरकारले नागरिकलाई प्रस्ताउन पनि नसक्नु। जस्तै आजको अवस्था भनौँ न, आज यहाँले मसँग जुन कुराको संवाद गर्दै हुनुहुन्छ, मलाई लाग्छ नेपाल सरकारले आजकै मितिमै मधेसी नागरिकको नाउँमा राष्ट्रिय सम्बोधन गर्न सक्ने हो भने धेरै कुराले समाधान पाउँछ। तर सम्बोधन गरिराख्दा नेपाल सरकारले मधेसीसँग भएका सम्झौताहरू, अर्थात् नेपाल सरकारले मधेसी दलसँग गरेका 4 वटा सम्झौता, नेपाल सरकारले मधेसका सशस्त्र समूहसँग गरेका 18 वटा सम्झौता र दलले दलहरूको बीचमा अर्थात् मधेसी दल र अन्य दलको बीचमा भएको 5 वटा सम्झौता, यी सबै सम्झौतालाई एउटै टेबलमा राखेर त्यसलाई वर्गीकृत गर्न सक्नुपर्छ। यसका कुन एजेन्डाहरू फेज आउट भइसक्यो, कुन एजेन्डाहरू सरकारले लागू गरिसक्यो, कुन एजेन्डाहरू संविधानको कुन धारामा छ, कुन एजेन्डा तत्काल गर्न सकिन्छ र कुन चाहिँ के कारणले गर्न सकिँदैन, यो वर्गीकरण गरेर यसलाई क्याटेगोराइज गरेर सरकारले नागरिकको नाउँमा, मधेसी नागरिकको नाउँमा सम्बोधन गर्न सक्नु पर्थ्यो, जसमा सरकार चुकिराखेको छ। यदि सरकारले केही नबोल्दिने हो, सरकार सधैँ मधेसी मोर्चातर्फ मात्र फर्केर बस्ने हो भने नागरिकहरू आफूलाई सरकारभन्दा टाढा ठान्छ र अविश्वासको वातावरणले दूरी निर्माण गर्छ र यो सरकार मेरो हो कि होइन, यो यहाँको व्यवस्था मेरो लागि हो कि होइन भनेर एक खालको पीडा, एक खालको दूरी नागरिकमा आउन सक्छ। धेरै सम्झौता भए, 22-23 वर्ष नै भइसक्यो, अनेक खालका सम्झौता हुन थाल्या, तर अन्तिम समयमा आएर अहिले 3-4 वटा विषयहरू मूल रूपमा उठेको छ। संहिताको सन्दर्भमा एउटा चाहिँ सीमाङ्कनको विषय अलिकति उठ्यो, स्थानीय तहको सङ्ख्याका विषयहरू उठे, त्यसै गरी नागरिकताको विषयहरू पनि उठ्या छ। अब न्याउ डाउन त भइसकेका छ नि कुराहरू त, होइन? अब त्यो सबैलाई गर्दाखेरि 5-7 वटा विषयहरूमा अलिकति अल्झेर बस्या जस्तो देखिया छ। तत्काल रूपमा यो 4-5 वटा विषयहरूमा एउटा सहमति बनाएर जान सक्यो भने राजनीतिक कोर्स अगाडि बढ्ला, भोलि फेरि एउटा नयाँ गणित बन्ला राजनीतिको, त्यो नयाँ गणितले फेरि नयाँ छिनोफानो गर्दै जाला। अहिले चाहिँ तपाईँले तत्काल देखेको गर्न सकिने कुराहरूमा दुवै पक्षहरू लचक हुन सक्ने ठाउँहरू कहाँ छन्? अलिकति वार्ता प्रशस्तै छ। एउटा कुरा त के हो भने मैले यसअघि पनि आग्रह गरेँ कि मधेसका 123 स्थानमा जम्मा 12 स्थान मधेसी मोर्चाले जितेको छ सबै दल मिलेर। बाँकी 111 जना सभासद कहाँ छन्? मधेसबाटै विजित भएका। म समानुपातिको कुरा गरिनँ, प्रत्यक्ष रूपबाट मधेसबाट विजित भएका 111 जना सभासद, चाहे ती माओवादीका हुन्, चाहे काङ्ग्रेसका हुन्, चाहे एमालेका हुन्, चाहे स्वतन्त्र हुन्, ती 111 जना सभासदले मधेसी मोर्चासँग सहकार्य गर्न थाल्नुपर्छ कि मधेसको सवालमा हामी पनि सरकारवाला हौँ, के कुरा सही हो र कति हदसम्म सही हो सामूहिक रूपमा जाउँ र सामूहिक रूपमा गएर राज्यलाई दिशानिर्देश गरेर, यो राज्य त सबैको हो नि, कसैले दिने र कसैले पाउने होइन, यो साझा रूपमा निर्माण गर्नुपर्ने हो। त्यही भएर ती 111 जना सभासदको भूमिका पहिलो सार्वजनिक हुनुपर्छ। अर्को कुरा, सरकारले मधेसी जनतासँग गरेका वाचाहरू र सम्झौताहरूका सूची मैले यसअघि पनि अपिल गरेँ, त्यसलाई एउटा सूचीकृत गरेर मधेसी नागरिकको नाउँमा राष्ट्रिय सम्बोधन गर्न सक्नुपर्छ। तेस्रो काम मधेसी मोर्चाले पनि मधेसका अरू सरकारवालाहरूसँग
किनभने मधेसमा 19वटा राजनीतिक दल छ, मधेसी नाम नै राखेका, मधेसकै लागि काम गर्दै गरेका 19वटा दल, जबकि मोर्चामा 7वटा मात्रै छ। त्यसपछि मधेसमा अरू सशस्त्र अभियन्ताहरू, मधेसका नागरिक समाज, मधेसका अरू व्यवसायीहरू अथवा प्रोफेसनल्स एलायन्सहरू, मधेसी मोर्चाले सबैसँग छलफल गर्नुपर्छ। मधेसी मोर्चाले मात्र बोलिदिएको कुरा मधेसको कुरा हो भने चाहिँ होइन है। त्यही भएर मधेसका अरू सरकारवालासँग मधेसी मोर्चाले छलफल गरेर एउटा साझा र स्वीकार्य सत्यमा आधारित। अब मलाई एउटा यो अन्तिम एउटा एकदमै छोटो भनिदिनु, अब हामी अन्तिममा छौँ। अब निर्वाचनको लागि एकदमै 22-23 दिन मात्रै बाँकी छ। यो बिचमा अब मोर्चाले त निर्वाचन बहिष्कारको घोषणा गरिसक्यो। यो बिचमा सरकार र मोर्चा बिच घनीभूत रूपमा यदि छलफल अगाडि बढेर सहमतिमा पुग्न सक्ने सम्भावना छ कि छैन? एकदम छोटो। मलाई लाग्दैन, किनभने निर्वाचन त समस्या समाधानका लागि गर्नुपर्ने हो नि। यदि निर्वाचनले मुलुकलाई दीर्घकालीन द्वन्द्वमा लग्यो, निर्वाचनले समुदाय बीचको फरकपनामा लग्यो, यदि निर्वाचनले नेपाललाई 2 नेसन थ्योरीमा लिएर गयो, यदि निर्वाचनले नेपाललाई पहाडी र मधेसी बीचको खाडल बढाउने, शासक र शोषित बीचको खाडल बढाउने र यो मुलुक मेरो हो कि होइन भनेर मधेसी नागरिकलाई सोच्न बाध्य तुल्याउने खालको परिस्थितिमा लग्यो भने यस्तो निर्वाचन हुनुभन्दा नहुनु राम्रो। हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार। हवस्, त अहिलेका लागि इमेज संवाद यति नै। कार्यक्रमबाट म राजेन्द्र प्रकाश ढकाल पनि बिदा चाहन्छु। नमस्कार।